हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र सबैजना एकदम मोटिभेटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ पक्कै पनि। र आज चाहिँ म झुन्ड बायोग्राफी मुभीबाट लाइफ लेसन बताउँदैछु। मैले सिकेको 5 लाइफ लेसन। र यो मुभी एकदमै राम्रो छ, सबैजनालाई हेर्नु है। युट्युबमा त पाउँदैन, अनलाइन गुगलमा सर्च गरेर हेर्नुभयो भने पाउँछ। यसमा चाहिँ एउटा झोपडपट्टि गरिब को बच्चाहरूलाई फुटबल सिकाएर अनि उहाँहरूको लाइफलाई एकदम राम्रो बनाउनु भएको स्टोरी देखाइएको छ। र एकदमै मोटिभेसनल पनि छ, धेरै कुरा सिक्न पनि सकिन्छ। र मेन एउटा कुरा चाहिँ फर्स्ट लाइफ लेसन जुन मुभीबाट मैले सिकेको चाहिँ बच्चाहरू जन्मिँदै गलत हुँदैन है। बच्चाहरू कहिले पनि गलत हुँदैनन्। व्यवहारले, वातावरणले हरेक चिजहरू गर्दा गलत हुन्छ। तर फेरि अब त्यो भन्दैमा गर्न त भएन, अरूलाई दोष लगाउने कुरा त भएन। आफूमा धेरै हुन्छ, तर बच्चाहरू कहिले पनि गलत हुँदैन। र हामीले सही शिक्षा, सही तरिकाले ट्रिट गर्दै लाग्यौँ भने हरेक चिजहरू परिवर्तन गर्न सकिन्छ। बच्चाहरूलाई सही शिक्षा दीक्षा दिएर सही बाटोमा ल्याउन सकिन्छ भन्ने कुरा यो मुभीले एकदमै धेरै सिकाएको छ। र केही गर्छु भन्नेको लागि होइन, केही कुराहरू हामीले आफ्नै आँखा अगाडि केही अपर्च्युनिटी देखिरहेको छ, तर पनि त्यसलाई हामीले गर्न सक्दैनौँ, पत्ता लगाउन सक्दैनौँ। त्यो कुरा हामीले थाहा पाउँदैनौँ कि हामीले आँखा अगाडि त्यो करियर, त्यो कुराहरू छ भन्दा पनि यो मुभीमा चाहिँ उहाँको छोरा चाहिँ होइन, अमिताभ बच्चन, अब त्यसमा चाहिँ अमिताभ बच्चन हुनुहुन्छ। र छोरा चाहिँ उहाँको रियल छोरा चाहिँ बाहिर जानुभएको हुन्छ कि म केही गर्छु, केही राम्रो कामहरू गर्छु, केही करियरहरू खोज्छु, केही गर्छु भनेर पढ्नको लागि गर्नको लागि बाहिर जानुभएको हुन्छ। उहाँले केही पनि देख्नु भएको हुँदैन। तर उहाँको बाबाले घरमै बसी त्यो बच्चाहरूलाई फुटबल सिकाएर त्यहाँ म्याच पनि भइसक्यो कि। त्यस्तै गरी बच्चाहरूको हरेक ठाउँको झोपडपट्टिहरूबाट आएर त्यहाँ म्याच भइसक्यो। उहाँले त्यो करियर नै त्यो उनी गरिसक्नु भयो कि। र यसबाट के छ भने आफ्नो अगाडि भएको कुराहरूलाई पनि हेर्न सक्नुपर्छ, अपर्च्युनिटीहरूलाई त्यो खोज्न, त्यसलाई जान्न सक्नुपर्छ। र यो मुभीले झुक्न पनि सिकाएको छ, केही कुरा पाउनको लागि, आफू असल बन्नको लागि, र आफ्नो त्यो सपना पुरा गर्नको लागि झुक्नु पनि पर्छ। झुकेको मान्छे सधैँ माथि पुग्छ भनेर सिकाएको छ। र यसमा एकजनासँग झगडा गर्नुहुन्छ कि, राम्रो प्लेयर नै झगडा गर्नुहुन्छ। उहाँको इन्टरनेसनल त्यो ओलम्पिक गेमको लागि सेलेक्सन हुँदा पनि उहाँले पासपोर्ट पाउनु भएको हुँदैन कि। उहाँसँग झगडा गरेको कारणले गर्दाखेरि अनि त्यसपछि उहाँको कोचले बताउनुहुन्छ होइन कि तैँले पिटा खाएको भए त झुकेको भए के नै जान्थ्यो तेरो भनेर बताउनुहुन्छ। र त्यसपछि उहाँले त्यो याद भइरहेको हुन्छ। अनि त्यसपछि अर्कोचोटि चाहिँ उहाँले पासपोर्ट पाइसकेर जान खोज्दा पनि उहाँलाई त्यो केटाहरूले समातेर पुग्दाखेरि उहाँले के पनि भन्नु नभन्दा अलिक पिटा खानुहुन्छ, जुत्तामा खुट्टा लगाएर ढोगेर माफी माग्नुहुन्छ, नाक रगड्नुहुन्छ, नाक रगडेको हुन्छ र हरेक चिज गरेको हुन्छ कि। त्यो कारणले गर्दा पनि उहाँले त्यो ओलम्पिक खेल्न जान पाउनुहुन्छ कि। र त्यही भएर झुक्न पनि सक्नुपर्छ कुनै कुनै अवस्थामा भनेर यो कुराहरू सिकाएको छ। जो झुक्छ, जो नम्र हुन्छ, त्यो मान्छे सधैँ माथि पुग्छ। र 4th लाइफ लेसन, नेभर गिभ अप है। अमिताभ बच्चन क्यारेक्टर जो कोच हुनुहुन्छ, उहाँले त गिभ अप नगर्नु भएको धेरै देखिन्छ। त्योभन्दा पनि अर्को एउटा केटी क्यारेक्टर हुनुहुन्छ, त्यसमा उहाँले चाहिँ एकदम फुटबल राम्रो खेल्ने, र उहाँ चाहिँ गरिब परिवारबाट, गाउँ पनि एकदम पिछडिएको गाउँबाट हुनुहुन्छ। र मलाई चाहिँ आफ्नै गाउँ वरिपरि नजिकको मान्छेहरूले धेरै चिनेको छैन भनिदिने, परिचय पत्र बनाउन, त्यो बाहिर जानको लागि सेलेक्सन हुँदा पासपोर्ट बनाउन पर्दा पनि त्योहरू नगर्दा नि उहाँहरूले गिभ अप नगर्नु भएको के। हिँड्नुभएको छ, धाउनु भएको छ, ऊ गर्नुभएको छ। र कति सङ्घर्ष गरेपछि बल्ल उहाँले त्यो पासपोर्ट पाउनु भयो कि है। त्यही भएर कहिले पनि थालिसकेको कामलाई अधुरो नछोड्नु र कहिले पनि गिभ अप नगर्नु। किनभने तपाईँले त्यसमा पाइसकेको नलेजले यति धेरै काम गर्छ कि अर्को नयाँ काम थालेर त्यसमा गेन गर्ने समयमा त तपाईँले यतापट्टि सक्सेस पाइसक्नु भएको हुन्छ। 5th लाइफ
मोटिभेसन है। यता चाहिँ एउटा कस्तो राम्रोसँग देखाइएको छ कि तपाईँले जसलाई मान सम्मान इज्जतले राम्रो चिज गर्न चाहनुभएको हुन्छ त्यसलाई सबले सपोर्ट गर्छ भनेर के होइन। र जो कोच हुनुहुन्छ अमिताभ बच्चन र उहाँले त त्यो बच्चाहरूलाई राम्रो होस् होइन, उनीहरू त्यो गलतको बाटोबाट त्यो झगडाहरू मारपिटबाट टाढा होस् भनेर फुटबल खेल्नको लागि अझै एउटा आइडिया पनि लगाउनु भएको हुन्छ। उनीहरूको कमजोरी पैसा होइन र दिएर माया सम्मान इज्जत दिएर तिनीहरूलाई परिवर्तन गराउन सक्नुभयो र उहाँहरू तिनीहरूको कमजोरीलाई नै पक्र्नु भयो होइन। त्यो आइडिया पनि छ, पैसा दिनुभयो 2-3 चोटि चाहिँ, त्यस पछाडि चाहिँ मसँग पैसा छैन भनेर उनीहरूको त्यो बानी नै फुटबलमा लगाइदिइसक्नु भएको थियो। बिस्तारै बिस्तारै त्यो बाहिर अरू कुराहरूमा त्यो बानीहरू हटिसकेको थियो कि। र त्यही भएर तपाईँले मान सम्मान इज्जतले कसैलाई राम्रो चिज गर्न चाहनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि सबैजनाले सपोर्ट गर्नुहुन्छ र सफल पनि भइन्छ। तर त्यो इन्टेन्सन, त्यो तपाईँको सोच, तपाईँको त्यो चाहिँ सही हुनपर्छ चाहिँ देखाएको छ यसमा है। थ्याङ्क यू एभ्रिवान, किप सपोर्टिङ मी, हेभ अ नाइस डे, बाई बाई एभ्रिवान।